नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर, यहाँलाई थाहा छँदैछ हामी यस कार्यक्रममा विभिन्न अतिथिहरू निम्ताउँछौँ, विभिन्न विषयवस्तुमा हामी चर्चा गर्ने गर्दछौँ। हजुर, यहाँलाई थाहा छ कोभिडबाट सङ्क्रमित हुनेको सङ्ख्या नेपालमा लगभग 2 लाख छुन लागिसकेको छ। त्यस्तै गरेर नआत्यो किनभने निखो हुनेको सङ्ख्या पनि 1,53,000 भनेको यो धेरै नै हो। हामी निखो पनि भइरहेका छौँ र मृत्यु हुनेको सङ्ख्या 1000 भन्दा माथि नागिसकेको छ। हामीले एकजना मृत्यु हुँदा 2जना मृत्यु हुँदा 100 पुग्दा ओहो भनेर पनि डराएको थियौँ। लकडाउन पनि भएको थियो, तर आज हजारौँ हुँदाखेरि हामी अब लकडाउन गर्ने अवस्थामा त छैनौँ, तर हामी आफै सचेत हुनुपर्दछ। किनभने हामीलाई थाहा छ बारम्बार हात धुनुपर्छ, भिडभाडमा जानुहुन्न, जानु परेमा मास्क लगाउनुपर्छ, सेनिटाइजरको प्रयोग गरौँ, सामाजिक दूरी कायम गरौँ भनेर यो बारम्बार भनि नै रहेका छौँ र हामी सबैलाई थाहा पनि भइसकेको छ। यो हाम्रो दैनिकीमा पर्छ, हाम्रो व्यवहारमा यसलाई उतार्नु पर्दछ यो कोभिड-19बाट हामी यदि बच्नु छ भने। र यहाँलाई थाहा छ कोभिडको सङ्क्रमित बढे सँगसँगै चाहिँ नि यो हामीलाई अस्पतालहरू भराउ भइसकेको छ। विशेष गरेर आइसियु भेन्टिलेटरहरू नपाउने अवस्थामा छ। भर्खरै गएको समाचार यहाँलाई थाहा छँदैछ, गएका दिनमा कि त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलका आफ्नै कर्मचारीले चाहिँ नि त्यहाँ आइसियु भेन्टिलेटर नपाउँदा उहाँको मृत्यु भएको छ। यो एकदमै निन्दनीय पनि छ। एकदम यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति पनि आएको थियो त्यहाँ प्रशासनबाट कि उहाँ चाहिँ नि एकदम प्रतिकूल समय वा भनौँ अप्ठ्यारो समयमा उहाँ आइपुग्नु भयो अस्पतालमा, त्यसले गर्दा व्यवस्था गर्न सकिएन भने एकदम यस्तो खालको चाहिँ नि उत्तर आएको थियो, जवाफ आएको थियो। त्यो एकदमै निन्दनीय नै छ। किनभने बिरामीहरू कतिखेर कसरी चाहिँ कुन अवस्थामा आउनुपर्छ, त्यही भएर 24 आवर इमर्जेन्सी भन्छौँ र यसको कुरालाई चाहिँ हामी अलिकति सचेत हौँ। त्यसले गर्दाखेरि हामी हेर्नु है यो अवस्थासम्म नपुगौँ भन्नको लागि हामी सचेत हुनुपर्दछ। यो सामाजिक दूरी कायम गरौँ, सकेसम्म यो कोभिड-19बाट हामी बचौँ, आफू र आफन्तलाई बचाउँ, सबैलाई समाजमा यसलाई सबैलाई चाहिँ निरोगी बनाऊ, यसबाट सङ्क्रमण हुनबाट बचाउँ भन्दछौँ। र आज विशेषतः हामी यही क्रिटिकल केयर भेन्टिलेटर आइसियु हाम्रो देशमा एकदम कमी छ। हुन त 5% मात्र चाहिन्छ भनिए तापनि अब यहाँ दिनानुदिन होइन सङ्क्रमित हुनेहरूको चाहिँ भेन्टिलेटरको आवश्यकता परेको छ, आइसियुको आवश्यकता परेको छ। अहिले आइसियु बेड 1500 जतिको हाराहारीमा छ भने भेन्टिलेटर 800 को हाराहारीमा छ। एकदम अपुग छ। किनभने 2 लाख यदि हामी सङ्क्रमित छौँ भने त्यसमा 5%ले पनि लगभग 10,000 को हाराहारीलाई चाहिँ जनसङ्ख्यालाई वा भन सङ्क्रमितलाई चाहिँ भेन्टिलेटरको र आइसियुको चाहिँ आवश्यकता पर्न जान सक्दछ। हजुर, र आज यही विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर अमित शर्मा भट्टराई। उहाँ त्रिवी शिक्षण अस्पतालमा चाहिँ एनेस्थेसियोलोजिस्टको रूपमा काम गर्नुहुन्छ भने चिरायु नेसनल हस्पिटलमा चाहिँ उहाँ क्रिटिकल केयरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले चिरायु हस्पिटलले आफ्नो कोभिडका बिरामीहरूको लागि चाहिँ यो क्रिटिकल केयर चाहिँ सुरुवात गरेको छ र एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। भनौँ हरेक हस्पिटलले 20% को रूपमा चाहिँ नि यो कोभिडलाई चाहिँ डेडिकेटेड गर्नुपर्ने, डेडिकेटेड हस्पिटल पनि एउटा पार्ट राख्नुपर्ने यो प्रोटोकल अनुसार स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार यो अनुसार हाम्रो यो आइसियु र भेन्टिलेटरहरू पनि बढ्ने क्रममा नै छ। यो सकारात्मक पक्ष हो। हजुर, आज यसै क्रममा हामी कुराकानी गरिरहेका छौँ। आउँ हामी डाक्टर अमितलाई स्वागत गर्नतर्फ लागौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार र धन्यवाद छ सम्पूर्ण इमेज च्यानल परिवारलाई र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि स्वागत तथा धन्यवाद छ। हजुर डाक्टर साहब, अब क्रिटिकल केयरमा यहाँले हेरिरहनु भएको छ होइन, एक्सपर्ट हुनुहुन्छ। डाक्टर साहब, अब हामी क्रिटिकल केयर र आइसियु यसकै अब भन्दाखेरि के डिफ्रेन्स छ क्रिटिकल केयर र आइसियु केयर? यो एकदम राम्रो प्रश्न गर्नुभयो र यो अलिकति मान्छेहरूलाई कन्फ्युजिङ पनि लाग्छ होइन। बेसिकली हामीले भन्दाखेरि यो दुई पर्यायवाची शब्द जस्तो रूपमा प्रयोग गरे हुन्छ होइन। आइसियु भने सघन उपचार कक्ष हो र त्यहाँ गरिने जुन विधिबाट बिरामीलाई उपचार गरिन्छ नि त्यो विधिलाई चाहिँ क्रिटिकल केयर म्यानेजमेन्ट भनिन्छ होइन। त्यो बेसिकली आइसियु भने चाहिँ एउटा
रिसोर्स भयो, एउटा कोठा भयो भनौँ न, एउटा युनिट भयो, त्यसमा गरिने उपचार विधि चाहिँ क्रिटिकल केयर म्यानेजमेन्ट भनिन्छ। बेसिकली यसलाई बुझ्दाखेरि उस्तै गरी बुझे हुन्छ, यसमा चाहिँ धेरै कन्फ्युजन नहुनुपर्ने। हजुर, किनभने आइसियू त हामीले धेरै नै सुनेका छौँ होइन। अब अहिले चाहिँ क्रिटिकल केयर, कोभिड, नन कोभिड होइन, यसलाई छुट्याइएको छ। अब भनौँ न हामीले एउटा सानो कुरा थपिदियो, जस्तै क्रिटिकल केयर भनेर आइसियू भित्र मात्रै निहित नहुन सक्छ होइन। आइसियू जस्तै रिसोर्स नभएका तर स्टेप डाउन युनिटहरू जहाँ चाहिँ मोनिटर गर्न सकिन्छ, बिरामीलाई हेर्न सकिन्छ, बिरामीको हरेक भाइटलहरू र अङ्ग प्रणालीहरूले काम गरेको छ कि छैन हेर्न सकिन्छ होइन। त्यो विधिहरूले उपचार गरिने हरेक युनिटमा चाहिँ क्रिटिकल केयरबाट गर्न सकिन्छ। आइसियू भनेर चाहिँ एउटा सेपरेट एउटा युनिट भयो भनौँ न, त्यसरी बुझ्दा सजिलो। हजुर, जस्तै डाक्टर साहब क्रिटिकल केयर अथवा आइसियू केयरमा जानु पर्ने बिरामीहरू त्यहाँ चाहिँ कस्ता खालका बिरामी, लगभग भनौँ कोभिड-19 लाग्ने बित्तिकै त जानु पर्दैन होइन, कोरोना लाग्ने बित्तिकै त जानु पर्दैन होला, तर के भयो भने चाहिँ हामी आइसियू वा क्रिटिकल केयरमा राख्दछौँ बिरामी? हजुर, अब कोभिड भएका बिरामीहरूमध्ये धेरै जसो मानिसलाई आइसियू चाहिने किन हुन्छ भन्दाखेरि उहाँलाई अक्सिजनको रिक्वायरमेन्ट हुन्छ होइन, अक्सिजन दिनुपर्ने हुन्छ। अक्सिजन पनि हामीले कति अक्सिजन चाहिन्छ भनेर हामीले चाहिँ मेजर गर्छौँ क्या होइन। हातमा एउटा पल्स अक्सिमिटर भन्ने हुन्छ, त्यो लगाएर मेजर गर्छौँ। हामीले चाहिँ 94% होइन, 94% चाहिँ रगतमा अक्सिजन छ भने चाहिँ त्यो वा त्योभन्दा बढी छ भने चाहिँ चाहिएन होइन। त्योभन्दा कम छ भने चाहिँ त्यो बिरामीलाई अक्सिजन थेरापी चाहिन्छ होइन। अक्सिजन थेरापी दिने बिरामीमध्ये पनि जसलाई धेरै अक्सिजन चाहिन्छ नि, यसलाई हामीले कट अफ चाहिँ एउटा 4 देखि 5 लिटरभन्दा बढी अक्सिजन चाहिने बिरामीलाई चाहिँ हामीले आइसियूमा राखेर मोनिटर गर्नुपर्ने हुनसक्छ, किनभने उहाँहरूको अक्सिजन लेभल जुनसुकै बेला पनि कम हुनसक्छ र आइसियूमा भयो भने चाहिँ कन्टिन्युस होइन मोनिटर गर्न सकिन्छ भने त्यस्ता बिरामीलाई राख्छौँ। र अक्सिजन मात्रै एउटा मापदण्ड होइन है, आइसियूमा राख्नलाई चाहिँ अरू अङ्ग प्रणालीहरू फेल भइरहेको छ। जस्तै अब फोक्सोहरूले राम्रो काम गरिरहेको छैन, न्युमोनिया डेभलप भइरहेछ, किडनीले राम्रो काम गरिरहेको छैन, किडनी फङ्सन मोनिटर गर्नुपर्ने हुनसक्छ, कलेजोले काम गरेको छैन। समग्र रूपमा भन्नुपर्दाखेरि अरू अङ्ग प्रणालीहरूले पनि राम्ररी काम गरेको छैन र तिनीहरूलाई निरन्तर रूपमा मोनिटर गर्नुपर्ने छ भने चाहिँ त्यस्तो बिरामीहरूलाई पनि आइसियूमा राख्ने गरिन्छ। हजुर, अहिले कोभिडको केसमा चाहिँ अब धेरै जसो बिरामीहरूलाई चाहिँ अब अक्सिजन चाहिने भएको हुनाले त्यो अक्सिजन रिक्वायरमेन्ट धेरै भयो भने चाहिँ विभिन्न तरिकाबाट अक्सिजन थेरापी गर्न सकिन्छ नि आइसियूमा होइन। त्यही हिसाबले चाहिँ हामी आइसियू राख्ने क्राइटेरिया बनाउँछ र त्यही अनुसार राख्छौँ। हजुर डाक्टर साहब, यो चाहिँ भयो अस्पतालको कुरा होइन। अहिले यो कोरोनाको कहरको दौरानमा र कतिपय मैले आफ्नै आफन्तहरूका होइन साथीभाइका बुबा आमाहरूलाई कोरोना पोजिटिभ भएर होइन सानोतिनो ज्वरो रुगाखोकी हुँदा अनि अक्सिजनको लेभल चाहिँ घरमै हेरेर राखेको पनि थाहा छ होइन, थाहा पाइरहेको छु। र यो कतिको रिस्क छ वा भनौँ अक्सिजन दिएर घरमै राख्न सक्ने स्थिति छ त? यो एकदम राम्रो प्रश्न हो होइन। यसको धेरै पाटाहरू छन्। अब मलाई पनि कल आउँछ होइन मेरो साथीभाइहरूको, उहाँहरूले पनि भन्नुहुन्छ जसले घरमा म्यानेज गरेछ हामीले अक्सिजन दिएर म्यानेज गरिरहेछ भन्नुहुन्छ, कसैले चाहिँ हातमा त्यो अक्सिजनको मात्रा कति छ पल्स अक्सिमिटर हेरिरहेछु भन्नुहुन्छ होइन। अनि यो चाहिँ मेरो विचारमा चाहिँ अब हाम्रो सिस्टमले थेक्न नसक्ने अवस्था भयो होइन। कति मान्छेहरूले चाहिँ हामीले हेर्नु न कतै हस्पिटलमा बेड नै पाएनौँ, आइसियू बेड छैन भन्छ, त्यही भएर अक्सिजन लगाउनु परेको छ पनि भन्नुभएको छ होइन। अब यी सब कुराहरू छँदैछन्। तर मेरो विचारमा कुनै पनि अक्सिजन भनेको एउटा औषधि जस्तो थेरापी हो नि त होइन। अक्सिजन भनेको कुनै पनि थेरापी पाइरहेको पेसेन्टलाई चाहिँ घरमा राख्नुभन्दा पनि अस्पतालमा गएर उपचार गर्नु बेस्ट हुन्छ होइन। सरकारले पनि त्यसै भन्छ होइन। कुनै पनि बिरामी पर्सिस्टेन्ट लक्षण छ र अक्सिजन चाहिने बिरामी छ भने त अस्पतालमा उपचार गर्नु पऱ्यो, किनभने घरमा चाहिँ त्यो अक्सिजन कसरी दिने, कति मात्रामा दिने, के भयो भने अक्सिजन घटाउन मिल्छ, के कारणले अक्सिजनको कमी भयो भन्ने कुरा चाहिँ घरमा पत्ता लगाउन सकिँदैन। इक्जाम्पल कहिलेकाहीँ चाहिँ घरमै अक्सिजनको मात्रा हेर्दाखेरि चाहिँ 94 हुनुपर्ने 93, 92 छ भन्नुहुन्छ कसैले होइन। अनि त्यसमा चाहिँ अब म के सजेसन गर्छु भने अस्पताल आउनुहोस्, एकफेर जचाउनुपर्छ भन्छु होइन। अस्पताल आएर जचाउँदाखेरि एक्सरे गर्दाखेरि एक्सरेमा चाहिँ एकदम न्युमोनिया धेरै फैलिएको देखिएको छ होइन। त्यही भएर भित्री कुराहरू चाहिँ बाहिर हेरेर मात्रै थाहा हुँदैन होइन। त्यही भएर मेरो रिक्वेस्ट छ होइन आम जनताहरूलाई सबैलाई के रिक्वेस्ट छ भन्दाखेरि कुनै पनि सिम्टम पर्सिस्टेन्ट सिम्टम एकदम भइरहेको, ज्वरो आएको आई गरिराख्यो होइन, सास फेर्न गाह्रो भयो, श्वास भयो, खोकी लागिराख्यो होइन, दम जस्तो हुन थाल्यो र जसले घरमा अक्सिजन लेभल हेर्न सक्नुहुन्छ उहाँहरूको अक्सिजन लेभल 94 भन्दा कम भयो भने चाहिँ एकपटक अस्पताल गएर जचाउनु बेस्ट हुन्छ होइन। किनभने कहिलेकाहीँ चाहिँ अक्सिजनको लेभल कम भए पनि थाहा नहुने हुन्छ क्या, बिरामीलाई पनि थाहा नहुने, घरको मान्छेलाई पनि थाहा नहुने, फेरि सबैजनाले घरमा अक्सिजन मोनिटर गर्न सक्दैनन् होइन। त्यस्तो अवस्थामा चाहिँ
कहिलेकाहीँ चाहिँ अस्पताल आउँदाखेरि अलिकति ढिलो हुने, न्युमोनिया धेरै भएको हुने, अरू अङ्ग प्रणालीमा असर गरिसकेको हुनसक्छ। त्यही भएर अस्पताल आउनलाई चाहिँ अलिकति लो थ्रेसहोल्ड राखौँ होइन, एउटा कुरा। अर्को चाहिँ मान्छेहरू अस्पतालमा गयो भने झन् सर्छ कि भन्ने डर पनि छ एउटा जनसमुदायमा होइन। त्यो डर सबैतिर छ। जस्तै मेरै घरमा पनि कुनै एउटा समस्या भयो भने बुवालाई यसो अस्पताल जाउँ भनेर भन्यो भने होइन यस्तो कोरोना छ बाबु, अहिले नजाउँ पछि जाउँला भन्नुहुन्छ होइन। यस्तो अवस्थामा चाहिँ अस्पताल जाने टेन्डेन्सी चाहिँ कम भयो कि। हजुर। सानोतिनो समस्या जस्तै रुगाखोकी लाग्यो, अलिअलि स्यास्या हुँदाखेरि पनि अब हेरौँ न भन्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब कोभिड लगाइसकेपछि के हुन्छ भने ऱ्यापिडली के एकदम चाँडै नै सिम्पटमहरू डेभलप हुने, चाँडै नै गाह्रो हुने हुन्छ होइन। त्यस्तो हुँदाखेरि अस्पताल आउँदा कहिलेकाहीँ ढिलो हुन्छ कि भन्ने हुन्छ कि। त्यही भएर अनि कुनै सिम्पटम देखिएपछि तपाईँलाई लाग्छ, शङ्का लाग्छ भने तुरुन्तै अस्पताल जानु बेस्ट होइन। डाक्टर साहब अब जस्तै भनौँ न, अब डाक्टर साहबले भन्नुभयो होइन, अब अलिअलि रुगा लाग्यो, खोकी लाग्यो होइन, किन जानु, एकछिन हेरौँ, अब सिजनल होइन फ्लूहरू हुनसक्छ भनेर पनि मान्छेले आफैले त्यो मानेर घर बसिदिँदा झनै रिस्क बढेको पनि देखेको छ। हो, किनभने कोभिड र फ्लूको अथवा हुन्छ नि सामान्य रुगाखोकीको सिम्पटमहरू चाहिँ उस्तै भयो क्या। रुगाखोकी लाग्ने भयो, हल्का ज्वरो आएको जस्तो हुनुभयो, ज्वराम्छ भन्छन् धेरै मान्छेले होइन, फिभर नाप्दा हुँदैन ज्वरो जस्तो हुन्छ। अनि त्यही भएर अब कहिलेकाहीँ चाहिँ होइन सामान्य अब सिजन चेन्ज हुनु लाग्यो त्यही भएर होला भन्ने हुन्छ होइन। तर आजकल रेकमेन्डेसन के छ भने यो समयमा कुनै पनि सिम्पटम देखियो भने चाहिँ त्यसलाई जाँच गराउनु, एटलिस्ट परामर्श चाहिँ लिनु चिकित्सासँग भन्ने छ। पिसिआर टेस्ट गरिहालौँ। पिसिआर टेस्टको लागि चाहिँ एक फेर परामर्श लिएर सल्लाह लिएर टेस्ट गर्नु राम्रो हुन्छ। फेरि त्यो पिसिआर टेस्ट भने कहिलेकाहीँ हुन्छ नि सामान्य घाँटी मेरो खसखस भयो पिसिआर गर्नु पऱ्यो भन्ने मान्छे पनि एकदम धेरै हुन्छन् होइन। त्यो भयो भने अब सिस्टमलाई पनि ओभरबर्डन हुन्छ होला अनि पैसा पनि खर्च हुन्छ होला होइन। त्यही भएर एक फेर परामर्श लिनु बेस्ट हुन्छ मेरो विचारमा चाहिँ। हजुर। डाक्टर साहब अब जस्तै भनौँ न अक्सिजनको कुरा आइहाल्यो, अब जस्तै अब क्रिटिकल केयरमा आइसियु केयरमा जुन चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा छ हस्पिटलकै होइन, एउटा ठुलो एउटा त्यसमा इन्भेस्टमेन्ट पनि हुन्छ अथवा चाहिने कुराहरू त्यो इन्फ्रास्ट्रक्चरमा जुन हामीलाई आइसियुलाई चाहिने कुराहरूमा चाहिँ त्यो मापदण्डअनुसार के चाहिन्छ, कसरी त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ? आइसियु चाहिँ हाम्रो अब लेभल अनुसार हुन्छ होइन, लेभल 1, 2, 3 आइसियु हुन्छ अनि कुन आइसियुमा के चाहिन्छ भनेर छुट्या हुन्छ। अब सामान्यतया मैले भन्नुपर्दा जस्तै कोभिडको बिरामी आयो आइसियुमा राख्नु पऱ्यो, त्यो बिरामीलाई के चाहिन्छ भन्दाखेरि उसको सबै भाइटल्सहरू मोनिटर गर्नु पऱ्यो होइन, मुटुको चाल मोनिटर गर्नु पऱ्यो, अक्सिजनको मात्रा, ब्लड प्रेसर, अनि त्यो बाहेक अरू एडभान्स मोनिटरिङ सिस्टमहरू पनि हुन्छ त्यो हुनु पऱ्यो। त्यसपछि उसलाई अक्सिजन दिन मिल्ने हुनु पऱ्यो होइन। अक्सिजन दिन मिल्ने अनेक तरिकाहरू हुन्छन् होइन। हाम्रो पाइपलाइन सप्लाईबाट चाहिँ अक्सिजन कति लिटर दिने भन्ने डिफ्रेन्ट मेथडहरू हुन्छन्, त्यो सबै डिटेलमा भन्न त यहाँ सम्भव छैन। तर अक्सिजन दिन पुग्ने हरेक तरिकाको मेथडहरू हुनु पऱ्यो इन्क्लुडिङ भेन्टिलेटर है। त्यसपछि अनि बिरामीको अङ्ग प्रणालीहरू कमजोर भयो भने ती अङ्ग प्रणालीहरूलाई सपोर्ट गर्नु पऱ्यो होइन। जस्तै अब बिरामीको फोक्सोले सास फेर्न सकेन, राम्ररी मेन्टेन गर्न सकेन भने चाहिँ भेन्टिलेटर चाहियो होइन। त्यसपछि किडनीले राम्रो काम गरेन भने डायलाइसिस गर्न सक्ने सुविधा हुनु पऱ्यो होइन। त्यसपछि अनि कलेजो खराब भयो भने त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। सबै अङ्ग प्रणाली हेरिकन सबैलाई पूर्ण गरी गर्नु पऱ्यो। अब लिमिटेसनहरू धेरै छ होइन, बिरामी धेरै छन्, अस्पताल पनि त्यो अनुपातमा छन्, तर लिमिटेसन के छैन, आइसियुमा पनि लेबर इन्टेन्सिभ हुन्छ क्या। दक्ष जनशक्ति चाहिने भयो, दक्ष नर्सहरू चाहिने भयो, 24 घन्टा निगरानी गर्नुपर्ने भयो होइन। त्यो कुरा चाहिँ अलिक बढी इम्पोर्टेन्ट भयो। अहिले चाहिँ अब हाम्रो यो भेन्टिलेटर कति चाहिन्छ, आइसियु बेड कति चाहिन्छ भने विवाद त लामै विवाद हो होइन। त्योभन्दा बढी चाहिँ भेन्टिलेटर जति भने एक्जाम्पल अब एउटा अस्पतालमा चाहिँ 15वटा भेन्टिलेटर छ अरे, तर त्यो भेन्टिलेटर चलाउन जान्ने विज्ञ छैनन् रे भन्ने मतलब भएन। तर अर्को एउटा अस्पतालमा 2टा भेन्टिलेटर छ तर विज्ञले चलाइरहेछन् भने त्यसको आउटकम राम्रो हुन्छ होला होइन। त्यही भएर त्यो हिसाबले चाहिँ सरकारले पनि सबैले के फोकस गर्नु पऱ्यो भने दक्ष जनशक्ति चाहियो, भेन्टिलेटर आइसियु बेड थपेर मात्रै हुँदैन भन्ने त्यो एउटा मनमा लिनु पऱ्यो होइन। अर्को इक्जाम्पल अब तपाईँले यही कोठालाई पनि आइसियु बनाउन चाहनुभयो भने आइसियु बनाउन सक्नुहुन्छ, लेकिन अक्सिजन जोडिदिनु, मोनिटर राख्नु, भेन्टिलेटर राख्नु होइन, एउटा हाइपोथेटिकल कुरा मात्रै यो चाहिँ। हजुर हजुर। तर अब दक्ष जनशक्ति र एउटा सिस्टम भएन भने चाहिँ बिरामीको आउटकम राम्रो नहुने भयो। एउटा दक्ष जनशक्ति उत्पादन गर्न भनौँ न स्टाफ नर्सिङको त एकदम ठुलो रोल छ, एकदम ठुलो रोल छ होइन। नर्सिङ केयर अहिले कोभिडको यो उसबाट चाहिँ लेसन लर्न गर्दै गर्दाखेरि सबै देशहरूले सबै हेल्थ केयर सिस्टमले के बुझिरहेछन् भने कोभिडमा चाहिँ कुनै पनि औषधिको डेफिनेटिभ ठिक पार्छ भने रोल छैन होइन। भनेपछि यहाँ केले म्याटर गर्छ भन्दाखेरि सबभन्दा बढी म्याटर गर्ने चाहिँ टाइमली इन्टरभेन्सन होइन। समयमै उचित उपचार गर्न सकेर नर्सिङ केयर राम्रो भयो भने चाहिँ
कोभिडको आउटकममा चाहिँ सुधार हुन्छ भन्ने छ होइन। अहिलेको अध्ययनहरूले चाहिँ त्यस्तो देखाइरहेछ भनेपछि डेफिनेटली एकदम इम्पोर्टेन्ट छ। हाम्रो देशमा नर्सिङ स्टाफ धेरै उत्पादन हुनुभएको पनि छ र विदेशी पनि धेरै हुनुहुन्छ यहाँ र प्राय बारम्बार होइन नर्सिङ सङ्घ अथवा नर्सिङ स्टाफहरूको आन्दोलन पनि हुन्छ होइन। उहाँहरूका पारिश्रमिकका कुरादेखि लिएर फेसिलिटीका कुरादेखि लिएर धेरै आउन त अहिले त आएर चिकित्सकहरूले होइन महिना तलब नपाउनु भएको होइन भत्ताहरू नपाउनु भएको कुराहरू आइ नै रहेको छ। तर यी बावजुद पनि जस्तै भनौँ न भेन्टिलेटर भन्ने बित्तिकै जनमानसमा एउटा के छ भनेदेखि त्यो भेन्टिलेटर भने चाहिँ राखुन्जेल हो, निकालिदिएपछि त मान्छे बितिहाल्छ होइन। अब कहिलेकाहीँ त यो अलिकति भनौँ न अस्पतालहरूलाई एउटा ठुलै ब्लेम पनि लाग्ने गर्छ कि यो मरिसकेका बिरामीलाई पनि होइन चाहिँ भेन्टिलेटरमा राखेर पैसा कमाउने बाटो। अब यसलाई चाहिँ कसरी के त हाम्रा कोरोनाका बिरामीहरू भेन्टिलेटर फर्केका पनि छन् नभए पनि होइन होइन। यसलाई चाहिँ कसरी यसलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ त के हो त खास? यसमा दुई तिनवटा कुरा छन्। एउटा चाहिँ अब कुनै पनि बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने भनेपछि डेफिनेटली त्यो बिरामीले चाहिँ आफै सास फेरेर मेन्टेन गर्न नसकेन होइन। आफै श्वास प्रश्वासले अक्सिजन लिएर शरीरमा चाहिने विभिन्न अङ्ग प्रणालीमा चाहिँ अक्सिजन पुर्याउन सकेन, त्यही कारणले गर्दा भेन्टिलेटरमा जानु पर्यो भन्ने हो है। अर्को कुरा चाहिँ अब भेन्टिलेटरमा जाने भनेपछि युजली अहिले सिकिस्त बिरामीहरू हुन्छन् होइन। अनि अब विश्वव्यापी तथ्याङ्कले पनि के देखाएको छ भने भेन्टिलेटरमा राखेपछि धेरै बिरामी चाहिँ सिकिस्त अवस्थामा भेन्टिलेटरमा जान्छन् र मोर्टालिटी मृत्युदर पनि तिनै बिरामीको धेरै छ, त्यही कारणले गर्दा पनि हो। अरू अब जनमानसमा चाहिँ अब भेन्टिलेटरमा अब त्यतिकै राख्यो अथवा हुन्छ नि त्यतिकै राखेर पैसा मात्रै उठायो भन्ने कुराहरू पनि हुन्छ। त्यो सोच्नु जायज पनि हो, किनभने अब फाइनेन्सियल बर्डन पनि हुन्छ नि त। आइसियुमा राखेपछि भेन्टिलेटर एन्टिबायोटिक उपचार गर्दाखेरि पैसा पनि धेरै लाग्ने हुन्छ, पैसा धेरै लागेपछि अलिकति स्ट्रेस हुन्छ। यसमा धेरै रोल चाहिँ मेरो विचारमा कम्युनिकेसन ग्याप हुन्छ नि। किन भेन्टिलेटरमा राखेको, भेन्टिलेटर भने के उपचार विधि हो, त्यो कुराहरू सबै बुझाइदिनु पर्यो होइन। अनि सबै कुराहरू खुलाएर खुलस्त रूपमा चाहिँ बिरामीको मान्छेलाई थाहा भयो भने चाहिँ यो बिचमा कन्फ्लिक्ट हुने चान्स चाहिँ कम हुने भयो होइन। तर कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हजुर, म यही कम्युनिकेसनमा आउन लागेको थिएँ होइन। कम्युनिकेसन र काउन्सिलिङ पार्ट जुन चाहिँ बिरामीको आफन्त होइन र जुन अस्पताल पक्षले गर्नुपर्ने अथवा डाक्टर साहबहरूले गर्नुपर्ने चाहिँ एकदमै कमी झनै अहिले पाइएको छ। किनभने कोभिडको डर सबैलाई छ, अस्पतालमा पनि त्यो होइन कोभिडको सङ्क्रमण नबढोस् भनेर चाहिँ अहिले चाहिँ नन कोभिड अस्पतालहरूमा पनि त्यो आइसियुहरूमा बिरामी पठाएपछि जान नदिने होइन, 3 दिन 4 दिनसम्म पनि आफ्नो आफन्तलाई हेर्न नपाउने, त्यो मेन्टली एकदम डिप्रेस हुने पनि कुरा छ होइन डाक्टर साहब। किनभने कोही त एकदम फ्यामिलीसँग एकदम बसेको अनुहार हेरेर पनि निको हुने हुन्छ नि त। त्यस्तो कति हार्टका पेसेन्टहरू मैले देखेको छु, किडनीका पेसेन्टहरू होइन, धेरैको चाहिँ गुनासो के छ भने अब आइसियुमा राखेछ, सिसियुमा राखेछ, माथि त जानै दिँदैन। डाक्टर साहबहरूले चाहिँ 1 लाइन 2 लाइन मात्र बोल्ने हुन्छ र काउन्सिलिङ पार्ट चाहिँ एकदम ग्याप भएको छ। अब यस्तो त्रासलाई र यस्तो स्ट्रेसलाई चाहिँ कम गर्नको लागि के क्रिटिकल केयर म्यानेजमेन्टभित्र काउन्सिलिङ र कम्युनिकेसनको चाहिँ भूमिका कस्तो छ, कसरी गरिरहनु भएको छ? यो एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले है। यो कुरा यहाँ मात्र होइन, यो संसारभरिको कुरा हो क्या। हजुरले लिटरेचर हेर्नुभयो भने जहाँ पनि अब बिरामीको मान्छेहरूसँग कम्युनिकेसन गर्न पाएन, कम्युनिकेसन गर्न नपाएकाले हुने कम्प्लिकेसनहरू हुन्छ नि। मनोवैज्ञानिक रूपमा पनि धेरै तनाव भएको घटनाहरू छ परिवारलाई पनि, बिरामी आफैलाई पनि। र यसको निदान कसरी गर्ने त भन्ने कुरामा चाहिँ अब धेरै उपायहरू अप्नाइएको छ अहिले चाहिँ होइन। पहिला चाहिँ बाई कन्भेन्सन के हुन्थ्यो भने अब अस्पतालमा भर्ना भयो, आइसियुमा भर्ना भएपछि कम्युनिकेसन युजली हुँदैन थियो कि होइन। आजकल चाहिँ अब कोभिडका बिरामीहरू भर्ना भएपछि सबैजनासँग फोन हुने होइन, अनि त्यसपछि इन्टरनेट कनेक्सन हुने, त्यसबाट भिडियो कल गर्न मिल्ने देखाएको छु मैले आफै पनि होइन। भिडियो कल गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। अनि त्यसपछि अब अस्पताल आएर बुझ्न चाहने बिरामीका मान्छेहरूलाई आफन्तहरूलाई एउटा सेफ इन्भाइरोमेन्टमा बसेर काउन्सिलिङ गर्ने व्यवस्था पनि हुनु पर्यो एउटा होइन। अरू कुरा कहिलेकाहीँ के हुन्छ भने पुरै परिवारका सबै मान्छेलाई चाहिँ इन्फेक्सन भएको हुन्छ होइन, निस्किन मिलेन, आइसोलेसनमा हुनुहुन्छ होइन। तर उहाँलाई चाहिँ एकदम एन्जाइटी भइरहन्छ, मेरो बिरामीलाई के भइरहेछ होइन, के भइरहेछ। ती बिरामीका मान्छेहरूलाई चाहिँ फोन मार्फत कुरा गरिदिनु पऱ्यो होइन। आजकल टेलिकन्फरेन्सिङहरू पनि छ होइन। नभए सामान्य फोनबाट चाहिँ तपाईँको बिरामीको अवस्था यस्तो छ, हाम्रो प्लान यस्तो छ, औषधिहरू यसरी चलाइरहेका छौँ र नआतिनुहोस् भन्ने एउटा
ढाडस दिने एउटा मेकानिजम हुनु पर्यो क्या होइन। जस्तै तपाईँ हामीलाई पऱ्यो भने पनि हामीलाई लाग्छ नि हाम्रो बिरामी चाहिँ छ अस्पतालमा छ के भइरहेछ मलाई थाहा छैन। अब भेन्टिलेटरमा भएको बिरामीसँग त कुरा गर्न पनि सक्ने स्थिति हुँदैन, उहाँले बोल्न कुरा गर्ने माध्यम चाहिँ अब चिकित्सकहरू अथवा नर्सहरू अथवा अस्पताल होइन उनीहरूको रेस्पोन्सिबिलिटी भयो चाहिँ उहाँले चाहिँ होइन। मलाई यो प्र्याक्टिसमा छ कि छैन, यहाँहरूले पनि गरिरहनु भएको छ कि? यहाँ हामीले गरिरहेको छौँ प्र्याक्टिसमा होइन। हामी चाहिँ अब पर्सनली फोन गरेर भनिदिन्छौँ के भइरहेछ, बिरामीको सुधार छ वा छैन र फर्दर प्लान के छ भन्ने कुरा गरिरहेछौँ हामी। यो चाहिँ पार्ट अफ कम्युनिकेसन नै हुनुपर्छ मेरो विचारमा चाहिँ होइन। र कहिलेकाहीँ चाहिँ कम्युनिकेसन हुँदै पनि अलिकति डिसस्याटिस्फ्याक्सनहरू चाहिँ हुन्छ। त्यो त जहाँ पनि हुन्छ, कम्युनिकेसन गर्दै पनि मैले पुरा जानकारी पाइनँ अथवा थाहा भएन भन्ने डिसस्याटिस्फ्याक्सनहरू हुन्छ। तर त्यसले विचलित पनि हुनु भएन होइन, आफ्नो कर्तव्य चाहिँ गर्नु पऱ्यो होइन। र कहिलेकाहीँ चाहिँ अब बिरामीको आफन्तसँग कुरा गरेर हुन्छ, टाढाको नातेदार अथवा कोही आउनुहुन्छ मेरो बिरामीको के छ भनेर सोधिदिनुहुन्छ होइन। अब कम्युनिकेसन त भइरहेछ दिनदिनै होइन। तर अब कोही नयाँ मान्छे आउनुहुन्छ उहाँलाई फेरि सुरुदेखि भनिदिनु पऱ्यो होइन। त्यहाँ पनि चित्त नबुझाउने बाटोहरू पनि छ। यो चाहिँ अस्पतालको पनि यो चाहिँ फेस गरिरहेको समस्या पनि हो। मतलब डाक्टर साहबहरूले चाहिँ होइन फ्यामिलीको मेन अथवा भन्छ नजिकको जो छ छोरा छोरी श्रीमती जसले गर्नुहुन्छ उहाँ एकजनासँग मात्रै होइन कम्युनिकेसन गरेर उहाँले चाहिँ कम्युनिकेसन फ्लो गर्नुपर्ने हो। त्यो भयो भने चाहिँ वान वे भयो, मिसकम्युनिकेसन अथवा मिसइन्फर्मेसन अथवा जानी भएन, असमझदारी हुने सम्भावना चाहिँ कम भयो होइन। धेरै मान्छेले धेरै थरी क्वेसन सोद्धाखेरि चाहिँ अलिकति कम्युनिकेसन ग्याप हुने चान्स चाहिँ बढी हुने भयो होइन। त्यही भएर कम्युनिकेसन चाहिँ दोहोरो कम्युनिकेसन तर एउटा पर्टिकुलर एकजना फिक्स च्यानल होइन, एकजना दुईजना वा फ्यामिलीसँग हामीले पनि बुझ्नु पर्यो होइन। हामी बिरामीको आफन्तहरूले नै बुझ्नु पर्यो कि सबैलाई चाहिँ डाक्टर साहबले भन्न सक्नुहुन्न होइन। एकजना को हो चाहिँ होइन जसलाई चाहिँ हामीले आफ्नै परिवारबाट नेतृत्वको भार दिनु पर्यो कि डाक्टर साहबसँग तिमी कुरा गर र अनि पछि फ्लो गर होइन कुरा। त्यसमा चाहिँ केही कुरा बुझिएन भने बरु क्लियर गर्न सकिन्छ। जस्तै अब भनौँ न डाक्टर साहब जस्तै अब कोभिड लागेको बिरामीहरू भेन्टिलेटरमा भइसक्यो, मृत्यु हुने चान्सेस धेरै अथवा मृत्यु भयो, अब त्यो डर पनि छ नि त मान्छेमा। अनि त्यसपछि आएर हामीले त अहिले त दाह संस्कार गर्न सकिरहेको छैनौँ, पाउँदैनौँ होइन। यो कोरोनाको कहरले कहाँ लगेर दाह संस्कार गर्यो होला अथवा के होला, त्यो त्रास पनि त छ नि त। त्यो त्रास, त्यो डर, त्यो आफन्तको मर्म भनौँ न, त्यसले गर्दाखेरि पनि त एक किसिमको पीडा त छ। त्यसलाई पनि त एड्रेस गर्नुपर्छ नि त। हस्पिटलकै काम हुन आउँछ अन्ततोगत अन्तिममा गएर त्यो जसले चाहिँ उपचार गरिरहेछ उसको कर्तव्य पनि हो होइन। के भइरहेछ भन्ने कुरा सम्पूर्ण कुरा जानकारी दिने, अपडेटहरू गरिदिने चाहिँ दायित्व पनि हुन्छ, गर्नुपर्छ त्यसलाई। हजुर। अब हामी क्रिटिकल केयरमै मात्र फोकस भयौँ होइन डाक्टर साहब आज। जस्तै भनौँ अब अघि अक्सिजनकै कुरा गरेँ, अक्सिजन भन्ने कुरा अब हामीले के आफ्नै अस्पतालमा अहिले त किनभने राख्नुपर्ने प्लान्टहरू पनि हुन्छ ठुल्ठुलो अस्पतालहरूमा, के छ त्यो पनि आफ्नै प्लान्ट हुनुपर्ने छ कि छैन। जस्तै मलाई चाहिँ जहिले पनि मैले भन्छु अस्पतालहरूमा चाहिँ ब्लड ब्याङ्क ब्लडको चाहिँ एकदम समस्या अहिले देखिरहेको छौँ हामीले। प्लाज्मा थेरापीको लागि होस् अथवा नर्मल नन कोभिड बिरामीहरूको लागि पनि ब्लड खोज्नु पर्यो भने रक्तदान एकदम कम भइरहेको छ। यसको व्यवस्थापन पनि अहिले एकदमै गाह्रो छ होइन। यसलाई पनि कसरी एड्रेस गर्ने त डाक्टर साहब? यसलाई चाहिँ अब अक्सिजन प्लान्टको हकमा चाहिँ अब सबै अस्पतालले राख्न सम्भव हुँदैन होला मेरो विचारमा होइन। किनभने अहिले बिरामीको चाप बढ्दो छ होइन। त्यसमा त्यो अक्सिजन प्लान्ट भन्ने सेपरेट फेसिलिटी हुने भयो होइन। त्यसको अल्टरनेटिभ छ। अब अक्सिजन प्लान्ट भए पनि नभए पनि आफूसँग भएको अक्सिजनले चाहिँ कन्टिन्युस सप्लाई हुनु पर्यो होइन। त्यहाँनिर बिचमा टुट्नु भएन, त्यति मेकस्योर गरे हुन्छ अहिलेलाई चाहिँ मेरो विचारमा है। त्यसपछि अर्को चाहिँ हजुरले भन्नुभएको कुरा चाहिँ अब ब्लड डोनेसनदेखि लिएर कोभिडमा बढी फोकस हुँदा नन कोभिड सर्भिसहरू चाहिँ कम्प्रोमाइज हुने हो कि कम्प्रोमाइज भइरहेको छ, गाह्रो पनि छ होइन। किनभने धेरै म्यान पावर चाहिँ कोभिडमा फोकस हुनै पर्ने भयो नि त होइन। त्यो भएपछि अनि यतातिर कम फोकस जान्छ कि भन्ने छ होइन। यसमा चाहिँ अब अहिले युरोपियन कन्ट्रीहरूमा चाहिँ उनीहरूले अहिले भन्छन् क्या फर्स्ट वेभ आउँदाखेरि चाहिँ हामी एकदम डेभास्टेटेड भएको थियो होइन, हामीलाई एकदम गाह्रो भएको थियो होइन। अहिले सेकेन्ड वेभमा चाहिँ हामी बढी प्रिपेयर्ड छौँ। पहिला चाहिँ हामीले नन कोभिड पेसेन्टलाई चाहिँ राम्ररी उपचार गर्न सकिरहेको थिएनौँ, तर हामी यति प्रिपेयर्ड छौँ कि अहिले कोभिड नन कोभिड आयो भने हामी एउटै अस्पतालले चाहिँ छुट्याएर उपचार गर्न सक्छौँ भनिरहेछन् उनीहरूले होइन। त्यसै प्रिपेयर्डनेस चाहिँ सबैतिर चाहियो होइन।
त्यसको लागि चाहिँ अब कोभिड कसले हेर्ने नन कोभिड कसले हेर्ने छुट्याउनु पऱ्यो, कुन एरियामा कोभिड हेर्ने कुनमा नन कोभिड हेर्ने छुट्याउनु पऱ्यो। त्यही अनुसार चाहिँ छुट्यायो भने सजिलो हुन्छ। अलिकति भार त डेफिनेटली पर्छ, भने कोभिड भने नयाँ एन्टिटी हो, त्यसले गर्दाखेरि चाहिँ जुन बिरामीहरूले गर्दाखेरि अस्पताल रन भइरहेछ त्यहाँनिर बढी थप्यो नि त भार। तर त्यो भार थपिँदैमा अब एकदम सक्दिनँ भन्ने पनि होइन, त्यसलाई कुनै एउटा मेकानिजम बनाएर सिस्टम बनाएर दुवै खालको बिरामी हेर्ने चाहिँ व्यवस्था हुनुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ जस्तै हाइपरटेन्सन सुगरका बिरामीहरू जसले चाहिँ रेगुलर फलोअपमा आउने बिरामी रेगुलर फलोअप भएन, सुगर हाई भयो अथवा त्यो रिलेटेड कम्प्लिकेसन आउनसक्छ, होइन हाइपरटेन्सन रिलेटेड कम्प्लिकेसन आउनसक्छ, उनीहरूलाई पनि केटर गर्नु पऱ्यो नि त होइन, अस्पतालमा उनीहरूलाई पनि हेर्नु पऱ्यो। जस्तै अब भनौँ न अब अहिले त ब्रेन स्ट्रोकका बिरामीहरू, एक्सिडेन्टका बिरामी, मुटु हार्ट अट्याकका बिरामीहरू, थुप्रै बिरामीहरू, किडनी डायलिसिसका बिरामीहरू यति हुनुहुन्छ, नन कोभिडका बिरामीहरू होइन, सँगसँगै उहाँलाई कोभिड पनि लागेको पनि छ भनेपछि यी थुप्रै कुराहरू छ र सँगसँगै कोभिडलाई पनि हेर्नु परेको छ होइन। र हाम्रो सोर्सेसहरू कम छ होइन, हाम्रो जुन भेन्टिलेटर आइसियुका कुरा छ, बेडहरूको कुरा छ एकदमै कम छ। नेपालमा लकडाउनदेखि बिचमा तयारी गर्ने अवस्थाहरू धेरै थिए पनि र अझ पनि हामी गर्न सक्छौँ र गरेको खण्डमा होइन डाक्टर साहब। तर अब हामी कसरी अगाडि बढ्छौँ त, जाँदा जाँदै चाहिँ अब के गर्दाखेरि चाहिँ यसलाई सजिलै हामीले ओभरकम गर्न सक्छौँ डाक्टर साहब? यसको लागि चाहिँ प्लानिङ हुनु पऱ्यो, योजना हुनु पऱ्यो नि, यो योजना लिएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो सबैजना होइन। त्यही अनुसार चाहिँ अब कोभिडमा चाहिँ किन कोभिडको उपचारको क्रममा चाहिँ एक्सपिरियन्स गेन गर्दै जाँदाखेरि त्यो अलिक स्मुथ हुँदै जान्छ होइन। त्यसमा पनि अरू कुराहरू छन्, त्यसमा अब हेल्थ केयर वर्करलाई इन्फेक्सन हुन्छ, त्यसलाई हेल्थ केयर वर्करको सङ्ख्या पनि घटिरहेछ, उहाँहरूको मनोबल पनि बढाउनु पऱ्यो होइन। अनि किनभने अब डरमा काम गर्नुपर्ने हुन्छ नि त, यो कुरा त लुकिया छैन, संसारभरि सबैजना डराएकै छन्, त्यसमा हेल्थ केयर वर्कर पनि मान्छे नै हुन्, उनीहरू पनि डराउँछन् होइन। ती सब कुराहरूलाई चाहिँ ती सब कुराहरूबाट एड्रेस गर्नु पऱ्यो, ती कुराबाट त्यो सर्भिस स्मुथ हुनु पऱ्यो। साथसाथै नन कोभिड बिरामीहरूलाई पनि दिने सर्भिस टुट्नु भएन, जसले गर्दाखेरि चाहिँ अनावश्यक एक्सिडेन्टहरू अनावश्यक डेथहरू चाहिँ प्रिभेन्ट गर्नु पऱ्यो। त्यही यसको लागि चाहिँ अब सबैजना मिलेर एउटा सिस्टम बनाउनु पऱ्यो कि जसमा चाहिँ अब कोभिड नन कोभिड दुवैलाई उपचार गर्न सकिन्छ भन्ने कुरा सम्बन्धित निकाय सबैले चाहिँ राज्यले पनि हेर्नु पर्यो। डाक्टर साहब अब अब चिरायुमा होइन क्रिटिकल केयर एक्सपर्टको रूपमा हुनुहुन्छ, अब चिरायुले चाहिँ आफ्नो चाहिँ सेवाहरू कति बेड चाहिँ कोभिडलाई छुट्याएको छ? अहिलेलाई चाहिँ हामीले टोटल गर्दाखेरि चाहिँ 30 बेड कोभिडलाई छ, त्यसमध्ये हामीले 6 बेडको आइसियु राखिरहेको छौँ होइन। भेन्टिलेटर विथ भेन्टिलेटर छ, भेन्टिलेटर हाई फ्लो नेजल क्यानुला हाई फ्लो उपचार अक्सिजन दिने उपचार पद्धति हो त्यो चाहिँ होइन, त्यो पनि छ। त्यसपछि अनि हामी बाइपाइपहरू भन्छ त्यस्तोबाट उपचारहरू पनि गरिरहेको छौँ। भनेपछि अब हामीले जस अस्पतालहरू निजी अस्पतालहरूले पनि यो सेवाहरू बढाइराखेको स्थितिमा चाहिँ अझ पनि होइन सकारात्मक छ र अब हामी बिरामीको लागि सबैले अब किनभने बिरामीको चाप हेरिकन सबै अस्पतालहरूले अलिकति जिम्मेवारी वहन चाहिँ गर्नुपर्छ। यो अवस्थामा चाहिँ जिम्मेवारी अवस्था होइन वहन गर्नु पर्यो, सोसल रेस्पोन्सिबिलिटी पनि छ, नसक्नेलाई सेवा दिनु पनि पर्यो होइन। किनभने बिरामीहरू एकदम भौतारिएको छ, 3वटा 4वटा अस्पतालमा पुगेर आफ्नो बिरामी नलिएपछि होइन कोभिडको बिरामी होइन भनेर भर्ना गर्नुपर्ने अवस्था पनि सृजना भएको छ होइन। त्यो चाहिँ आफ्नो किनभने अस्पतालहरूले पनि इमान्दारितापूर्वक होइन लिनु पर्यो बिरामीहरूलाई, किनभने लुकाउनु भएन, भेन्टिलेटर छैन अथवा यो चाहिँ कसैको लागि बुक्ड भन्नु भएन, किनभने एउटा परिवारमा एकजनाको जीवन भनेको उसको लागि संसार हो, त्यो परिवारको लागि। र हामीले सबैतिरबाट हामी सबै इमान्दार हुनु पर्यो होइन त डाक्टर साहब, हामी आफू पनि। र सबभन्दा ठुलो इमान्दारिता भनेको चाहिँ नि सङ्क्रमण हुन नदिऊ र बचाउँ र बचाउँ, त्यसको लागि चाहिँ नि सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्स। दर्शकवृन्दहरूलाई भनिदिइहाल्नु हामी 2 मिटरको दूरीमा छौँ। हजुर, त्यस्तै गरेर चाहिँ मेन्टेन गरेर गयो। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो। धेरै धन्यवाद छ इमेज च्यानल, सम्पूर्ण इमेज च्यानल र टेक्निकल टिमहरू सबैलाई धन्यवाद छ र टिभी हेरिरहनु भएको दर्शकवृन्दहरूलाई पनि धन्यवाद छ र सबैलाई हामी सुरक्षित रहौँ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्न चाहन्छु। हजुर, अवश्य पनि धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, आजको लागि इमेज विशेष यति नै, अवश्य पनि जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। सम्पूर्ण युनिटका साथ म पनि बिदा हुन्छु। नमस्ते।